गरिएको रहेछ। त्यसमा लेखिएको थियो वास्तविक शहीद चिनेर उनीहरूको योगदानलाई अवमूल्यन हुन दिइने छैन। बुढा नीलकण्ठ, काठमाडौँ 2079 9 महिना 13 गते। धन्यवाद। आज मैले 3वटा लघुकथा वाचन गरेँ। म हुँ नन्दलाल आचार्य। यति भन्दै म सारा कार्यक्रमै बन्द भएको, अन्त्य भएको अनुरोध गर्न चाहन्छु। नमस्कार। हामी बाटो बनाउँछौँ, तपाईँ औजार दिनुहोस्।
गरिएको रहेछ। त्यसमा लेखिएको थियो, वास्तविक शहीद चिनेर उनीहरूको योगदानलाई अवमूल्यन हुन दिइने छैन। बुढा नीलकण्ठ, काठमाडौँ 2079 9 महिना 13 गते। धन्यवाद। आज मैले 3वटा लघुकथा वाचन गरेँ। म हुँ नन्दलाल आचार्य। यति भन्दै म सारा कार्यक्रम बन्द भएको, अन्त्य भएको अनुरोध गर्न चाहन्छु। नमस्कार।
भएको रहेछ। त्यसमा लेखिएको थियो वास्तविक शहीद चिनेर उनीहरूको योगदानलाई अवमूल्यन हुन दिइने छैन। बुढा नीलकण्ठ काठमाडौँ 2079 9 महिना 13 गते। धन्यवाद। आज मैले 3वटा लघुकथा वाचन गरेँ। म हुँ नन्दलाल आचार्य। यति भन्दै म सारा कार्यक्रमै बन्द भएको अन्त्य भएको अनुरोध गर्न चाहन्छु। नमस्कार। The